स्वागत छ। हजुर धन्यवाद। तपाईँको परिचय दिनुहोस् न अलिकति तपाईँ आफ्नैमा। हजुर हजुर, म मना केसी, म अस्ट्रेलियामा बस्छु। विगत 23 वर्षदेखि अस्ट्रेलियामा बसोबास गर्दै आइरहेको छु। नेपालमा गुल्मी जिल्लामा जन्मे हुर्किया हो म। अनि अहिले चाहिँ यो एनआरएन अभियानमा लगभग करिब 17-18 वर्षदेखि सुरुवातको दिनदेखि नै लागेको हो। अस्ट्रेलियाको म संस्थापक अध्यक्ष एनआरएन अस्ट्रेलियाको। अनि नेपाल फेस्टिभल भनेर जुन अहिले संसारभरि हामी गर्छौँ, त्यसमा चाहिँ पहिलोपटक अस्ट्रेलियाबाट सुरुवात म मेरो टिमले नै गरे हो। पहिलोचोटि हामीले चाहिँ त्यस्तो खालको, त्यस्ता थुप्रै खाले अरू क्रिएटिभ इनोभेटिभ कामहरू हामीले गरेका छौँ, यो जुन कुराले गर्दा यो एनआरएन अभियानको उचाइ यो आजको उसमा पुग्या हो। 2011-13 म ओसियाना क्षेत्रीय संयोजक पनि हो ओसियाना महादेशको। त्यसपछि 13-15 म आइसिसीको केन्द्रीय प्रवक्ता हो शेषगले दाईको टिममा। त्यसपछि आइसिसी सल्लाहकार, अहिले अनररी काउन्सिल मेम्बर हुँदै लगभग 17-18 वर्षको यो एक खालको लगानी, निरन्तर चाहिँ यसमा संलग्नता र काम गरेको अनुभव छ। अहिले चाहिँ सबै साथीभाइ, नयाँ पुराना सबै साथीभाइहरूको उसमा लाग्नुपर्छ यो अभियानमा। एउटा चाहिँ अब लिडरसिप चाहिँ एउटा ट्रु क्वालिटी लिडरसिप गर्ने साथीभाइहरूको खाँचो छ भन्ने एउटा सबैतिरबाट कन्सर्न उठिरहेको स्थितिमा ल भनेर मैले सबै साथीभाइहरूको एउटा त्यो आवाजको इज्जत गरेर त्यसकै रिस्पोन्समै मैले आफूलाई चाहिँ उपाध्यक्ष पदमा प्रत्याशीको रूपमा मैले पेस गरेको छु। तपाईँ उपाध्यक्षमा हुँदै हुनुहुन्छ। हजुर, जस्तो संस्थामा यत्रो लामो समय तपाईँले अभियानमा अभियान भन्नुभएको छ, यत्रो लामो समय चाहिँ तपाईँले खर्चिनु भएको छ, हो खास उपाध्यक्ष के को लागि जाँदै हुनुहुन्छ? उपाध्यक्ष भनेको चाहिँ लिडरसिप पोजिसन हो। जुनसुकै अर्गनाइजेसन, जुनसुकै एउटा अभियान, जुनसुकै समाज, त्यसका चाहिँ अभियन्ताहरूको, लिडरहरूको हाइटसित लिमिट हुने गर्छ। त्यो कुन सेन्समा भने, त्यसको सोचाइ गर्ने कार्यशैली, भिजन, लङ टर्म कस्तो, क्यापेसिटी, पोटेन्सियल, स्किल, एक्सपिरियन्स, ती सबै कुराले त्यो संस्था कता जाने, कसरी जाने, कसरी बढ्न सक्छ भन्ने कुरामा माने राख्छ। र अनुभव पनि भएको, त्यो क्षेत्रमा एउटा प्यासन पनि भएको, एउटा समाज सेवा भन्दै यो जिन्दगी हालियो, अस्ट्रेलियामै 23 वर्ष भयो त्योभन्दा पहिला पनि, अनि केही गरौँ यो समाजलाई सेपअप गर्नुपर्छ। यत्रो डायस्पोरा, 60 लाखको डायस्पोरा, नेपाली डायस्पोरा अहिले विदेशमा छ, सार्क मुलुकदेखि बाहिर, अपेक्षा ठुलो छ यो एनआरएनए अर्गनाइजेसनप्रतिको, हामी नेपाली डायस्पोराप्रतिको, नेपालमा सरकार, प्रतिपक्ष, समाज, सम्पूर्ण चाहिँ तह तब्काबाटको ठुलो अपेक्षा छ। त्यसलाई लिड गर्न क्यापेबल मान्छे चाहिन्छ। यत्तिकै चुनावी माहौलमा, चुनावी लहलहमा नम्बरले, अनफोर्चुनेटली अब के गर्ने, नम्बरले नै हो जित्ने हार्ने हुने भन्ने, तर चाहिँ सम्पूर्ण यो वाच गरिराख्नुभएका हाम्रा अब 3000+ भोटरहरू, एनआरएन साथीहरू हुनुहुन्छ, क्वालिटीमा चाहिँ जोड दिनै पर्छ। क्वालिटी भएन भने भोलि चाहिँ यो हाम्रो संस्था यत्रो, मैले अस्ति एउटा उसमा पनि भनेको थिएँ, 16-17-18 वर्षको यो पुरानो इतिहास भएको संस्था चाहिँ अहिले चाहिँ वयस्क स्थितिमा हुँदै गर्दा, टिनेजमा चाहिँ, टिनेजको मिडमा हुँदै गर्दा अहिले चाहिँ राम्रो हातमा परेन, क्यापेबल ह्यान्डमा चाहिँ लिडरसिप गएन भने यो ढलमलिरहेको स्थिति छ। र अनफर्चुनेटली हामीले यति माया गर्ने संस्था, यत्रो लगानी परेको संस्था, यो चाहिँ एउटा चाहिँ राम्रो डिरेक्सनमा जान सकेन भने सारा हामी डायस्पोराको लागि दुर्भाग्य हुनेछ, नेपालको लागि दुर्भाग्य हुनेछ। त्यसले गर्दाखेरि पनि क्यापेबल, सक्षम मान्छेहरूलाई हामीले अगाडि बढाउनु पर्ने जरुरी छ, र तपाईँले किन भन्नुभयो त्यसकै लागि म अगाडि बढिरहेको छु। म जस्तै अन्य साथीहरू पनि हुनुहुन्छ, म मात्रै चाहिँ भन्न खोजेको होइन, तर म चाहिँ त्यो लिडरसिप पङ्क्तिमा आफूलाई चाहिँ एक्सपिरियन्स ठानेर, सक्षम ठानेर, क्यापेबल ठानेर, र सम्पूर्ण साथीहरूको त्यो आवाजको एउटा चाहिँ प्रतिनिधित्व गर्न अगाडि बढायो। चुनावको मुखमा हामी छौँ, तपाईँ चाहिँ अब चुनावी अभियानमै हुनुहुन्छ होइन, जित्ने आधार तपाईँले केलाई देख्नु भएको छ, केलाई ठान्नु भएको छ? जित्ने आधार भनेको तपाईँको लामो एउटा अनुभव, काम गर्न सक्ने प्यासन, कमिटमेन्ट। अहिलेको जमानामा भनेको के भयो भने, मैले यहाँ बोलेर मात्रै, भनेर मात्रै केही हुँदैन। तपाईँले मन केसी, मन खत्री भनेर एउटा चाहिँ गुगलमा हान्नुभयो भने त्यहाँ 50 ठाउँमा चाहिँ एउटा रेफरेन्स आउँछ, यसले कहाँ के गरेर रहेछ भन्ने त्यहीँ नै साक्षी छ। त्यही मैले अब यो गर्छु फ्युचरमा भन्ने एकदमै सजिलो छ, तर 20-25 वर्षको इतिहास त ओभरनाइट त बनाउन सकिँदैन। अहिले त भइदियो भने गुगल, फेसबुक यस्ता सोसियल मिडियाले गर्दाखेरि एभ्रिथिङ ट्रान्सप्यारेन्ट, एभ्रिथिङ खुल्ला किताब जस्तो भइयो। मेरो पास्टको खुल्ला किताब यहाँहरू सामु सबैसँग छ। संस्थाको लागि, अभियानको लागि, समाजको लागि, डायस्पोराको लागि, अस्ट्रेलियामा मात्र नभएर सारा प्रवक्ता भएर काम गर्दा मैले संसारभरिको लागि काम गरेको छु।
नेपालको लागि काम गरेछु त्यो भन्दा अगाडि चाहिँ क्षेत्रीय संयोजक भएर गर्दा काम गरेछु अस्ट्रेलिया जस्तो कन्ट्रीको त्यहाँको संस्थापक अध्यक्ष भएर गर्दा काम गरेछु त्यो मात्रै होइन त्यो एनआरएन अभियान सुरु हुनु भन्दा पनि लामो एउटा सामाजिक कुसमा चाहिँ इन्भल्भमेन्टको इनिसिएट गरेको लिड गरेको इतिहास छ त्यो इतिहासले बोल्ने कुरा हो त्यही नै हो मेरो चाहिँ सबूत प्रमाण म त्यसै आधारमा म जित्छु भन्नेमा म कन्फिडेन्ट छु मैले हारेँ भने मलाई कुनै दुःख छैन हारेँ भने सिम्पल मैले एउटा मिनिङ के भने यति गर्दा गर्दै पनि हुँदो रहेनछ भनेपछि सायद आइएम नट फर इट भनेर म चाहिँ एकदमै चाहिँ आफ्नो काममा लाग्छु त्यसमा पनि मैले कुनै किन एउटा डेमोक्रेटिक नर्म्सको चाहिँ म आदर गर्ने मान्छे म त्यसमा बिलिभ गर्ने मान्छे तर चाहिँ म सबै साथीभाइको फिडब्याक नयाँ पुराना अभियन्ताहरू सम्पूर्ण चाहिँ पास्टमा चाहिँ गरेका अहिले प्रेजेन्टमा गरिरहेका फ्युचरका एस्पायर भएका लिडरहरूको त्यो फिडब्याक हेर्दाखेरि होइन तपाईँ जस्तो मान्छेलाई जिताउनुपर्छ हामी चाहिँ लाग्छौँ भन्ने फिल्डमा थुप्रै साथीहरू देख्दाखेरि हौसला पनि मिलाएको छ जित्छु भन्नेमा मलाई चाहिँ अब एक खालको ऊ लागिरहेछ भाइ भइरहेछ हजुर अन्त्यमा केही अन्त्यमा यो अब दसैँ तिहार छठ पर्वको यो अवसरमा चाहिँ सम्पूर्ण हाम्रा दर्शकहरू साथीभाइहरू एनआरएनहरू अहिले उसमा चाहिँ नेपालमा पाल्नुभएका सम्पूर्ण भिजिटरहरू डेलिगेटहरूमा हार्दिक शुभकामना छ र यो हेर्दै गर्दाखेरि हाम्रालाई मात्र नभइकन राम्रालाई पनि छानु हाम्रा मध्येका राम्रालाई छानु क्यापेबल मान्छेहरूलाई छानु क्यापेबल मान्छे हुनु र नहुनु एउटा चाहिँ गाडी चलाउँदा पनि राम्रो ड्राइभर भएन भने गाडी एक्सिडेन्ट पनि हुन्छ त्यो ढलमा लाउँछ समाज भनेको पनि त्यस्तै हो अर्गनाइजेसन भनेको पनि त्यस्तै हो सक्षम मान्छेहरूलाई क्यापेसिटी भएका मान्छेहरूलाई जान दिउँ हामीलाई यो संस्थाबाट केही पनि पाउनु छैन म एकदम खुल्ला किताब म अहिले नै म एकदमै चाहिँ प्रष्ट रूपमा भन्न चाहन्छु यसमा लिन जाने पटक्कै होइन घाटै छ यसमा चाहिँ जितेर जाँदाखेरि जितेको अर्को दिनबाट काम गर्नै पर्ने हो खल्तीबाट पैसा हाल्ने हो आफ्नो टाइम हाल्ने हो टाइम लगानी गर्ने हो तर पनि कस्तो त्यो त सबैले गर्लान् धेरैले गर्लान् त्यसमा पनि अलिकति भिजन छ एक्सपिरियन्स छ लामो अनुभव छ भने फरक चाहिँ पर्छ क्या सबै लिडर एउटै त हुँदैनन् नि होइन सबै लिडर एउटै हुने भए किन सबै अर्गनाइजेसन एउटै हुन्थेनन् होला किन सबै देशहरू एउटै किसिमको पर्फर्मेन्स गर्थेनन् होला त्यो लिडरसिप क्यापासिटीमा फरक हुन्छ कसको भिजन कस्तो छ कसको क्यापासिटी कस्तो छ कसको इन्टिग्रिटी इमान्दारिता निष्ठा कस्तो छ ती कुराले एकदमै माने राख्छ र त्यो अर्थमा चाहिँ मैले धेरैवटा टिक लाग्छ ममा भन्ने चाहिँ मैले देखेको छु भन्नाले फिल गरेको छु मैले आफैले भन्दा धेरै नसौला पनि त्यो साथीभाइहरूले भन्ने कुरो भनिराख्नु भएको छ एभ्रिडे र त्यही अर्थमा नि मैले अब यहाँहरूले यदि मौका दिनुभयो उपाध्यक्ष पदमा मनकेसीलाई भोट दिनुभयो भने एनआरएन अभियानलाई एउटा वफादार सिपाही वफादार नेतृत्व तपाईँहरूले चाहिँ पाउनुहुनेछ र यसलाई नयाँ हाइटमा लाने त्यो जिम्मेवारी हाम्रो काँधमा आउनेछ त्यही नै हो थ्याङ्क यू